पुरा एक्जिस्टेन्सियल फिलोसफीको फाउन्डेसन भनौँ, ह्युमन एसेन्स, पर्पोज र मिनिङ, एक्जिस्टेन्सियलिजम, यो तीनटा एलिमेन्टको अराउन्ड घुमिरहेछ। फिलोसोफर जन पल सार्टरको एउटा फेमस इक्जाम्पल छ कि उनले एउटा पेपर कटरको इक्जाम्पल दिन्छन्। त्यो पेपर कटर बन्नुभन्दा अगाडि नै जसले त्यसलाई बनाइरहेछ उसले त्यसको पर्पोज डिफाइन गरिसक्यो। पेपर कटरको पर्पोज हो पेपर काट्नु, र उनी भन्छन् यो कुरा मान्छेमा लागु हुँदैन। मान्छेको पर्पोज भनेको आफ्नो लाइफको मिनिङ, आफ्नो लाइफको एसेन्स आफै क्रिएट गर्नु। र अब यहाँ नित्से एउटा के कस्तो इन्ट्रेस्टिङ कुरा गर्छन् कि अब यहाँ सुनौँ है। What have we common in with the rosebud which trembles because a drop of dew is lying upon it? It is true, we love life, not because we are used to living, but because we are used to loving. निश्चय के भनिरहेको छ भनेदेखि पुरै मान्छेहरू यो जति पनि छ नि हामीले आफ्नो लाइफमा सब ठाउँमा यति मिनिङ, यति पर्पोज, यति यो सब कुरामा यति मान्छे डुबिसक्यो कि मान्छेले ब्युटी, आर्ट, नेचरलाई एप्रिसिएट गर्न बिर्सिसक्यो। मान्छेको बिहान उठेदेखि मान्छे दौडिरहेछ, बिजी छ, थाहा छैन ऊ के गरिरहेछ तर दौडिरहेछ। एउटा बिहान जब सनलाइट ठ्याक्क निस्किँला हुन्छ नि, त्यहाँ चाहिँ यो बुकको इक्जाम्पल, सनलाइट ठ्याक्क निस्किँला हुन्छ अनि त्यहाँ गुलाबको फुलको त्यो कोपिलामा त्यो गुलाबको फुल फुलिसकेको छैन, जस्ट त्यहाँ कोपिला छ अनि त्यसमा ड्रप अफ ड्यू, शीतको थोपा आएर लागिरहेछ। त्यो ब्युटीलाई एप्रिसिएट गर्न बिर्सिसक्यो हामीले। हाम्रो लाइफसँग केही कुरा कमन छैन, नेचरसँग मान्छे अलग भइसक्यो एसेन्स र पर्पजको खोजीमा।